नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। भारतीय गुप्तचर र प्रमुख सामन्त गोयलले गरेको नेपाल भ्रमणको चर्चाले नेपाली राजनीतिक वृत्त तरङ्गित बनेको छ। सीमा विवादका कारण सङ्गीन मोडमा रहेको नेपाल भारत सम्बन्धको बीचमा गोयलको केही घण्टाको नेपाल बसाइले तरङ्ग फैलाएको छ। रोचक पक्ष त के छ भने नेपालको परराष्ट्र मन्त्रालयलाई गोयलको नेपाल भ्रमणबारे कुनै जानकारी छैन, तर गोयल सहितका 9 जनाको टिमलाई लिएर आएको विशेष विमान परराष्ट्र मन्त्रालयकै स्वीकृतिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको थियो। बुधबार अपराह्न पौने 1 बजे आएको गोयलको टोली बिहिबार बिहान 10 बजे भारततर्फ फर्किसकेको छ। यति छोटो भ्रमण किन र कसरी भयो भन्ने बारेमा जनतालाई परराष्ट्र मन्त्रालयले कुनै औपचारिक सूचना दिन सकेको छैन। नेपालमा भारतको एउटा गुप्तचर संस्थाले माइक्रो म्यानेजमेन्टमा खेल्न सक्छ, यो आम बुझाइ भइसकेको छ। भारतको बाह्य मामिला हेर्ने रिसर्च एन्ड एनालाइसिस विड्स र नेपालको हरेक मामिलामा माइक्रो म्यानेजमेन्टमा सक्रिय बन्ने गरेको अहिले मात्रै होइन, विगतका वर्षहरूमा नै पनि यो देखिँदै आएको। 2059 सालबाट औपचारिक रूपमै नेपालका राजनीतिदेखि विभिन्न गतिविधिमा सक्रिय रहेका प्रमुख सुटुक्क नेपाल आए, तर जाँदै गर्दा निकै ठुलो हल्ला हुने गरेको छ। उनको पनि नेपाल भ्रमण किन र भारतले जवाफ दिनुपर्ने सरकारले यस विषयमा जवाफ दिनुपर्ने बहस यति बेला सुरु भएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता लीलामणि पोखरेल र भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुर, म यति बेला लीलामणिजी तर्फै लाग्छु। लीलामणिजी, छिमेकी देश भारतसँग कूटनीतिक र राजनीतिक वार्ता गर्नुको सट्टा सरकारले एकाएक भारतीय गुप्तचर प्रमुखलाई स्वागत गर्नुले के सङ्केत गर्छ? अब यो सङ्केत के गर्छ भन्ने भन्दा पनि तपाईले अगाडि नै केही पृष्ठभूमिमा कुराहरू भनिसक्नुभयो कि भारतले जहिले पनि नेपालको आन्तरिक मामलामा माइक्रो म्यानेजमेन्ट, राजकीय मामलामा अथवा राज्य सञ्चालन सम्बन्धी प्रश्न, आर्थिक व्यवस्थापन सम्बन्धी प्रश्नमा सधैँभरि सूक्ष्म व्यवस्थापनमा हात हाल्ने, हस्तक्षेप गर्ने गरेको छ। यसलाई हामीले कसैले पनि गरेका छैन भनेर लोलोपोतो गरेर इन्कार गर्ने कुराहरू हुँदैन। इभन हामीले हाम्रो संविधान निर्माण गर्ने बेलामा पनि संविधान सभाले संविधान पारित गरिसकेर घोषणा गर्नु अगाडि भारतीय तत्कालीन सचिव, अहिलेका विदेश मन्त्री, उनले आएर नेपालमा संविधान जारी नगर भनेर राजनैतिक दबाब, उनले चाहिँ कूटनीतिक दबाब पनि दिने गरे। त्यति बेला हामीले त्यो दबाब इन्कार गर्यौं र आफ्नो संविधान जारी गर्यौं। संविधान जारी गरेपछि हामीले लगभग 5-5.5 महिनादेखि 5 महिनासम्म नाकाबन्दी बिहोर्यौं। देशले ठुलो अर्थतन्त्रको क्षति बिहोर्नु पर्यो। अब अहिले त्यो त भारतीय विदेश सचिव आउनुलाई धेरै ठुलो, आउने प्रश्नलाई धेरै ठुलो कुरा मानिँदैन थियो, किनभने उनी राजनैतिक रूपले नै एउटा राज्यको दूतको रूपमा आएका थिए। यो अहिले चाहिँ जुन भारतीय हो रिसर्च एन्ड एनालिटिकल विङ्स, त्यो त अन्तर्राष्ट्रिय क्षेत्रमा जासुसी गर्नको निम्ति बनेको संस्था हो। जासुसी गर्न बनेको संस्थाको प्रमुख नेपालमा आउनु र पोलिटिकल लिडर, त्यो पनि सर्वोच्च नेतासँग सिधै भेटघाट गर्नु कूटनैतिक मर्यादाको विपरीत कुराहरू। यो कूटनैतिक मर्यादा मात्रै नभएर यो नेपालको सार्वभौमिकता, नेपालको अस्मिता, नेपालको सम्मान, नेपालको स्वाभिमानसँग पनि मेल नखाने कुराहरू हो। त्यसकारणले प्रधानमन्त्री वा मन्त्रीहरूले गर्ने चाहिँ राजनीतिक संवादहरू समकक्षीहरूसँग हुन्छ। अरू त्योभन्दा तलकोले के गर्छ भने कट्सी कल मात्रै पनि गर्न सक्दछन्। त्योभन्दा तलको कुनै पदाधिकारी आउँछ राज्यसँग भने त्यो कट्सी कल गर्ने मात्रै हुन्छ। अरू मिसनमा आएको स्थितिमा उसले कट्सी कल गर्दछ। तर यो हामीले देख्यौँ करिब 9 घण्टा 9-10-12 घण्टाको कतिको छ नि, 24 घण्टा पनि भएन।
यो भ्रमणमा त्यसरी आएर यो भेटघाट गरेर फर्किने जुन देखियो यसले हामीलाई त्यति सहज लागेको छैन। यो कूटनीतिक मर्यादाकै विपरीत हो। यसले मुलुकको प्रतिष्ठालाई चाहिँ नि हित गर्दैन भन्ने नै मेरो आफ्नो बुझाइ। म यही जिज्ञासा दीप कुमारजीलाई पनि राख्छु। दीप कुमारजी, भारतसँग हाम्रा समस्याहरू छन् जसको समाधान गरी मित्रता कायम गर्नु अपरिहार्य छ, तर त्यसका लागि देशको प्रधानमन्त्रीले गुप्तचरका हाकिमसँग संवाद गर्नु सार्वभौम मुलुकको प्रधानमन्त्रीले कतिको सुहाउने कुरा हो? यो पटक्कै सुहाउने कुरा होइन हेर्नुहोस्। म त अरूलाई विदेशीलाई भन्दा पनि हामी आफैतिर चाहिँ फर्कनुपर्छ। हेर्नुहोस्, अहिले भारतले फर्केल्याइ गरेर कुनै पनि किसिमको प्रत्यक्ष वा अप्रत्यक्ष संवाद नगरेको अवस्थामा अब कुनै पनि यो लीलामणिजीले भन्नुभयो कूटनीतिमा प्रोटोकलको ठुलो महत्त्व हुन्छ। अब प्रधानमन्त्रीले यसरी अपारदर्शी हिसाबले अब हाम्रो नै अझ चाहनामा अथवा हाम्रो निम्तोमा उनी आएका हुन् कि त्यसैले आउने अवस्था पनि थिएन। परराष्ट्र मन्त्रालयको पत्र अनुसार मात्रै नागरिक उड्डयन प्राधिकरण यहाँ भन्नु न अब अवतरण गर्ने अथवा त्यो जहाजलाई चाहिँ त्यो अनुमति दिएको छ। को व्यक्ति किन कुन रिजनमा आए भन्ने कुरामा परराष्ट्र मन्त्रालयले अनभिज्ञता देखाएको छ। त योभन्दा हाम्रो चाहिँ एउटा अब एक किसिमले हामी सार्वभौम सत्ता सम्पन्न अथवा जति पनि राष्ट्रवादका कुरा गरे पनि यो व्यवहारले नेपालीको शिर चाहिँ निहुरिएको छ। नेपाल देशको नै शिर निहुरिएको छ। अहिले हामीले कमसेकम जुन अब तत्काल अहिले हाम्रा सीमा विवादका कुरा छन्, अरू पनि विवादका कुराहरू छन् र हामीले धेरै तहमा परराष्ट्र सचिव तहमा, परराष्ट्र मन्त्री तहमा प्रधानमन्त्री मोदीजीको दूतको रूपमा कुनै आएको भएदेखि त्यसलाई हामीलाई एउटा खुसीकै कुरा हुन्थ्यो, तर त्यो हुन सके। यसले चाहिँ के भनेदेखि हामी आफ्नो चाहिँ जुन हीनताबोध लघुतावास नेपालको चाहिँ तपाईँको एउटा परराष्ट्र मामलामा अथवा हाम्रो चाहिँ नीतिमा हाम्रो व्यवहारमा छ, त्यसमा सुधार आउन सकेन। आज चिन्ताको विषय त्यो र यो चाहिँ एउटा भन्नु न अब गुप्तचर संस्थाको प्रमुखले आउनु उनीहरूको लागि त अब एक किसिमले अब सफलताको कुरा होला। फेरि हामी माइक्रो म्यानेजमेन्टमा नेपालमा धेरै कम भएको थियो। भारतीय भूमिका यो बिचमा तपाईँको निकै नै तपाईँको भन्नु अब कम भएको थियो। फेरि त्यसलाई चाहिँ अब पुनर्जागृत गर्ने एउटा चाहिँ अब कडीको रूपमा पनि मानिसहरूले यसलाई चाहिँ आकलन गर्छन्। जे होस् जे भयो त्यो अत्यन्तै गलत हो। जस्तो तपाईँ विगतमा भारतका लागि नेपाली राजदूत भइसक्नु भएको व्यक्ति, तपाईँलाई धेरै कुरा यो सम्बन्धी जानकारी पनि छ। एउटा व्यक्ति भारतको गुप्तचर विभागको प्रमुख नेपाल आउँदा त्यहाँ रहेको दूतावासलाई कति जानकारी हुन्छ र नेपालको परराष्ट्र मन्त्रालयलाई कति जानकारी हुन्छ र बालुवाटारसम्म त्यो व्यक्ति छिर्दा समेत परराष्ट्र मन्त्रालयले जवाब दिन सक्दैन भनेदेखि र आएको कुरा पुष्टि गर्न सक्दैन भनेदेखि हामी कुन अवस्थामा छौँ? हाम्रो परराष्ट्र नीतिमा, सुरक्षा नीतिमा धेरै हामीले चाहिँ सुधार गऱ्यौँ। धेरै किसिमका तपाईँको भन्नु प्रतिवेदनहरू आए र नेपाल सरकारले निर्णय पनि गर्यो। ती सबै रत्तीको टोकरीमा राखेर अहिले पुनः एकचोटि हामीले नि जुन किसिमको अहिले व्यवहार हरकत प्रधानमन्त्रीको कार्यालयबाट भयो त्यो चाहिँ हेर्नुहोस् अत्यन्त यो दुःखदायी कुरा हो। अब राजदूतावासको त कुरा छोड्नुहोस्, परराष्ट्र मन्त्रालय नै अनभिज्ञ छ भने अब अरू कुरै भएन। परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री कसैको कुनै काम नै भएन। यसमा चाहिँ के भनेदेखि अब प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीजीले नै यसको स्पष्टीकरण दिनुपर्दछ राष्ट्रलाई। किनभने यसरी चाहिँ अब राष्ट्रको तपाईँको एउटा तेजोवध हुने किसिमबाट हामीले खोज्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष संवाद हुन नसक्ने, कुनै पनि एउटा दूतको रूपमा कूटनीतिक व्यक्ति, राजनीतिक व्यक्ति आउन नसक्ने, त यसरी एउटा तपाईँको गुप्तचर अब हाकिमलाई 2-2 घन्टा बालुवाटारमा, त्यो पनि रातको अँध्यारोमा गोप्य रूपमा भेट्नुपर्ने चाहिँ के प्रयोजन पर्यो भन्ने कुराको यो चाहिँ बडा गम्भीर कुराहरू उठेको छ। यो बारेमा सरकारले चाहिँ जतिसक्दो छिटो स्पष्ट रूपबाट धारणा ल्याउनुपर्छ। होइन भने जसरी सीमा विवादमा सम्पूर्ण नेपाल र नेपाली एक ठाउँमा उभिनु एउटा अत्यन्त हेर्नुहोस् एउटा के भनेदेखि ठुलो नेपालको चाहिँ परिदृश्यमा अलौकिक घटना थियो। त्यसबाट सरकार विचलित हुँदै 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 गए फेरि एउटा अब गुप्तचरको अब पासोमा नै फसेको हो कि त्यसमा रमाएको हो कि भन्ने गम्भीर प्रश्न उठेको छ। लीलामणिजी, जसरी हिजोको दिनमा निर्वाचनको समयमा केपी
ओलीको राष्ट्रियताको मुद्दा नेकपामा खुब बिकेको थियो र केपी ओलीले पछिल्लो समयमा भन्ने पनि गरेका थिए रको भूमिका नेपालमा मिनिमाइज हामीले धेरै हदसम्म गरिसक्यौँ भनेको थियो। तर एकैचोटि यो त बम्बै पड्किने हिसाबले एकाएक भइदियो। अहिले यो अवस्था के हो भनेर आधिकारिक पुष्टि त कसैले गर्न सकेको छैन, तर हामी अनुमान के गर्न सक्छौँ यो किन भयो एकाएक? अब यो किन भयो भन्ने कुरा त सम्बन्धित निकायले नै जवाफ दिनुपर्छ। अब कुनै पनि विदेशीहरूको आगमन, विदेशी भन्नाले राजकीय हैसियत राख्ने विदेशीहरूको आगमन गर्ने बेलामा त्यसको जानकारी पहिले परराष्ट्र मन्त्रालयलाई हुन्छ। त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो है। त्यो परराष्ट्र मन्त्रालयले सम्बन्धित कसको निमन्त्रणामा आउने हो त्यो कुराहरूको जानकारी गराउने कुराहरू हुन जान्छ। त्यो नगराइकन परराष्ट्र मन्त्रालयको तपाईँकै भनाइअनुसार परराष्ट्र मन्त्रालयलाई कुनै पनि जानकारी थिएन, तर परराष्ट्र मन्त्रालयले नै आउने एयरपोर्टमा अवतरण गर्ने अनुमति दियो है भन्ने जुन कुराहरू गर्नुभएको छ, यही नै के हो त भन्दाखेरि यो अलि रहस्यमय जस्तो लाग्यो है। यो यस्तो कुराहरू किन यस्तो अपारदर्शी ढङ्गले गरिन्छ हैन? हुन सक्दछ कोही व्यक्तिलाई मानौ अदृश्य ढङ्गले आएर कुनै मान्छेहरूसँग भेटघाट गर्न सक्दछ, सक्ला मानौ, ऊ आफ्नो पहिचान लुकाएर पहिचान बिना आएर, त्यो चाहिँ के हो त भन्दाखेरि फेरि त्यो पनि कुनै पनि मुलुकले अर्को मुलुकमा गएर त्यो ढङ्गले गरिने कुराहरू होइन। अघि मैले भने आफ्नो ओहदाभन्दा तलको मान्छेले ओहदाभन्दा माथिको मान्छेलाई भेट्नु भनेको द्विपक्षीय संवादका निम्ति हुँदैन, अर्को प्रयोजनको निम्ति अरू आफ्नो समकक्षीसँगको संवाद गरेर र त्योभन्दा माथिल्लोसँग उसले अब यो जुन ढङ्गले गरिएको छ त्यो ढङ्गले गरिएको कुरो चाहिँ नि हामीले चाहिँ नि सरकारले उचित दबाब नदिँदासम्म हामीले यो हो भनेर अनुमान गर्ने कुराहरू भन्दा सरकारले उचित जवाब दिनेछ भन्ने कुराहरू हामी मान्नुपर्छ। यसो भनौँ न, जसरी लोक कल्याणकारी राज्यमा सरकारले जनताप्रति उत्तरदायी छ भने कुनै पनि कुरा लुक्दैन, क्लियर हुन्छ, थाहा हुन्छ। एकदम राष्ट्रिय सुरक्षाको मामलामा खलल पर्ने कुरा बाहेक अरू कुराहरू आम नागरिकले जानकारी पाउनु पर्ने उसको सूचनाको हक सम्बन्धी प्रश्न नै हो। हाम्रो संविधानले पनि सुनिश्चित गरिदिएको छ, सुनिश्चित गरे। अहिले जस्तो किन आए त उनी, के राष्ट्रिय सुरक्षामा खलल पर्ने कुरो हुन सक्छ यो भन्न सक्दैन, किनभने भारतीय जासुसी संस्था हो। त्यो जासुसी संस्थाको प्रमुखले नेपाल सरकारको प्रमुखसँग, नेपाल सरकारको मुख्य कार्यकारी प्रधानमन्त्रीसँग आएर भेट्ने भनेको त्यो चिज गोप्य हुन सक्दैन। जुन कुराहरू यो अहिले गोप्य ढङ्गले देखा पर्यो, परराष्ट्र मन्त्रालय अहिलेसम्म त्यसबारेमा स्टेटमेन्ट दिएको छैन, किन आएको, के गरेको, के कुरा भयो भन्ने कुराहरू जानकारी दिएको छैन। प्रधानमन्त्री कार्यालयले पनि प्रेस नोटसम्म पनि रिलिज गरेको छैन। के भयो त, कुराकानी के भयो त, के को लागि आएको त भन्ने कुराहरूको प्रेस नोट पनि रिलिज छैन। त्यस कारणले गर्दाखेरि यो कुरो मैले अघि पनि भने, यसले हाम्रो मर्यादा त कमजोर बनायो नै, होच्यायो नै। त भारतीय एटिच्युड जुन बिग ब्रदर एटिच्युड हो र नेपालको आन्तरिक मामलामा माइक्रो म्यानेजमेन्टमा लाग्ने गरिआएको उसको जुन हस्तक्षेप हो, त्यो हस्तक्षेपको एउटा त्यही किसिमको सुप्रिमेसी प्रदर्शन गर्नका निम्ति यो कुराहरू गरिएको छ। अब यसका पछाडि होला नेपाल भारतका बीचमा गडबड भएको सम्बन्धलाई सुधार्नका निम्ति, त्यो सुधार्ने हो भने त पोलिटिकल मिसन हुनुपर्छ, कूटनैतिक मिसन हुनुपर्छ। यो जासुसी मिसनले हुँदैन, त्यो जासुसी मिसनमा त त्यसको हल गरिने कुरो हुँदैन। कि त तपाईँको कूटनैतिक मिसन हुनु पर्यो होइन, परराष्ट्र मन्त्री स्तरमा हुने हो कि, अब कि त पोलिटिकल मिसन हुनु पर्यो प्राइम मिनिस्टर लेभलमा हुने हो कि, अथवा के लेभलमा हुने हो। ठिक हो, भारत र नेपालका बीचमा केही सम्बन्धहरूको गडबड भएको छ। अब अर्को योसँगै तपाईँले सायद जोड्नुहुन्छ होला, केही समय पछाडि 18 गते
भारतीय चाहिँ सेनाध्यक्ष पनि आउँदैछन्। जुन सेनाध्यक्षले नेपालले आफ्नो सार्वभौमिकता भित्र रहेको भूभागलाई आफ्नो नक्सामा समाविष्ट गरेर हाम्रो चाहिँ मुलुकको भौगोलिक नक्सा, राजनीतिक नक्सा र के अरे त्यसलाई चाहिँ प्रकाशित गर्दाखेरि र सँगसँगै त्यही अनुसारको निशान छाप स्वीकृत गरेर संसद व्यवस्थापिका संसदले संविधान संशोधन गरेर त्यो स्वीकृति गर्दाखेरि उनले अनाधिकृत भन्छु म, त्यो पोलिटिकली चाहिँ गर्नुपर्ने अनाधिकृत ढङ्गले तिनै व्यक्तिले नेपाल कुनै शक्तिको उक्साहटमा लागेर यो काम गरेको छ र नेपालको त्यो चाहिँ नेपालले नक्सामा राखेको भूभाग चाहिँ नेपालको होइन, त्यो हाम्रो भारतकै भूभाग हो भनेर उनले त्यो चाहिँ प्रतिक्रिया दिएका थिए। जबकि नेपाल र भारत सेना बीचको एक प्रकारको सम्बन्ध छ, जुन सम्बन्ध निभाउन उनी नेपाल आउँदैछन्। त्यो सम्बन्ध त अब तपाईहरु जस्ता मिडियाले के म अनुरोध गर्दछु भने तपाई लिम्पियाधुरा सहितको सार्वभौम नेपालमा खुट्टा टेक्दै हुनुहुन्छ कि तपाईले हिजो भनेको चाहिँ नि नेपालमा चाहिँ खुट्टा टेक्दै हुनुहुन्छ? तपाईहरुले प्रश्न गर्नु पर्यो। म के भन्छु भने त्यस्तो व्यक्तिले त्यो क्लेरिफिकेसन नगरिकन नेपालमा कुनै पनि प्रकारको सम्मान गरिनु उपयुक्त हुँदैन। त्यसले नेपाली जनतालाई नै के गर्छ भने लघुतावास, नेपाली जनता नै एकदम अपमानित भएको महसुस हुन्छ। लीलामणि यो अनरेडी चाहिँ चिफको चाहिँ उ चाहिँ उपाधि दिइँदैछ, त्यो पनि राष्ट्रपतिको हातबाट दिइँदैछ, त्यो गरिँदैछ भन्ने कुराहरू सुनिरहेको छु। यदि त्यस्तो हो भने त्यस्तो कन्ट्रोभर्सियल राष्ट्रिय हितका विरुद्धमा कन्ट्रोभर्सी अभिव्यक्ति दिने व्यक्तिलाई अहिले नै नेपालले किन सम्मान गर्नुपर्ने स्थिति पैदा भयो? त्यसकारणले यो पनि एउटा गम्भीर प्रश्न उठिरहेको छ। द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी भारतीय गुप्तचर रका प्रमुख सामन्त गोयल नेपालमा आएर सुटुक्क आएर गएसँगै अहिले जुन किसिमका बहसहरू भइरहेका छन् यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता लीलामणि पोखरेल र भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय। म दीप कुमार जी तर्फै लाग्छु। दीप कुमार जी, जबकि लिपुले कालापानी र लिम्पियाधुराको नेपाली भूमि नेपाली नक्सामा समेटिएको छ र त्यो क्षेत्रमा अहिले पनि भारतीय फौज छ, यस्तो विषयमा देश र संसदको सर्वसम्मत समर्थन पाएको सरकारले गर्नुपर्ने के थियो र अहिले भइरहेको के हो? यसलाई हुन त हामीले यसलाई अघि सुरुदेखि नै भनिरहेको छौँ, अझै पनि यहाँले जसरी भारतमा बसेर पनि हेरिसक्नु भएको छ र कूटनीतिक तवरले भारतले हेर्ने हो भने नेपालसँग वार्ता गर्न नचाहिरहेको अवस्थामा एउटा जासुसी संस्थाको प्रमुख यसरी नेपाल आउनुले अहिले हामीलाई के बताइरहेको? नेपालको कूटनीतिक सम्बन्ध चाहिँ यति तल खस्किएको अवस्था हो भनेर इङ्कित गरेर भारतले देखाउन खोजेको हो? तपाईले ठिक भन्नु, मलाई पनि त्यस्तै लाग्छ र बडा चिन्ता लागेको छ। किनभने हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रवाद भन्ने कुरा, राष्ट्रिय हित भन्ने कुरा सैद्धान्तिक रूपबाट हामीले परिचर्चा गरेर हुँदैन, परिणाममा देखिनु पर्यो र यो परिणाममा देखिनुपर्छ भन्ने कुरामा राष्ट्र एक ठाउँमा उभिएको बेलामा पनि जुन किसिमको अहिले अब गतिविधि देखियो त्यो चाहिँ राष्ट्रको लागि अत्यन्त लज्जाजनक छ, जुन बारेमा हामीले अहिले कुरा गऱ्यौँ। अहिले त हामीले हेर्नुहोस्, अब यो तहमा होइन, कुनै पनि प्रधानमन्त्री मोदीजीका विशेष दूतको रूपमा कोही आएर संवाद हुन्थ्यो भनेदेखि त्यो हाम्रो लागि एउटा राम्रो विषय थियो। किनभने भूगोलको सम्बन्ध हो, नेपाल र भारतको सम्बन्ध भनेको भारतको लागि पनि त्यत्तिकै जरुरी छ, हामीलाई पनि त्यत्तिकै जरुरी छ। यसमा हामीले अहिलेको स्थितिलाई चाहिँ हामीले सुधार गर्दै जरुरी छ। हामीले जसरी एउटा कूटनीतिमा कौशल चातुर्यता भन्छ नि त्यो देखाएर भारतलाई पनि ससम्मान भूमिबाट आफ्नो सेनाहरू हट्ने वातावरण बनाएर परिणाम दिनुपर्ने ठाउँमा अब हामी त अर्को कालो सुरुङतिर पो प्रवेश गर्न थाल्यौँ। अब यस किसिमको अपारदर्शी गोप्य कुराकानीबाट त्यो पनि कूटनीतिक मर्यादाको अत्यन्त लज्जाजनक अवस्थामा स्वयं अब प्रधानमन्त्रीजीबाट नै अब त्यस्तो किसिमको चाहिँ तपाईँको व्यवहार भएपछि अब हाम्रो चाहिँ तपाईँको अवस्था के होला? हामीले अपेक्षा गरे ठिक छ, भारतीय मित्र राष्ट्र भारतले
अरू देशसँग त चाहेको बेलामा प्रत्यक्ष अप्रत्यक्ष धेरै किसिमका संवादहरू कूटनीतिक वार्ताहरू भइराखेको छ, प्रयासहरू भइराखेको छ, हामी देख्छौँ। तर नेपालको बारेमा त उसले टोटल्ली ब्ल्याकआउट गरेको छ, इग्नोर नै गरेको छ। त्यो बारेमा चाहिँ नगरिकन यसरी एउटा गैर सरकारको अत्यन्त संदिग्ध एउटा गतिविधिमा अब देश फस्नु, प्रधानमन्त्री फस्नु, त्यो पनि आफ्नो पार्टीसँग, राष्ट्रका चाहिँ सबै नेताहरूसँग एउटा कुनै किसिमको परामर्श बेगर यो के हुन लाग्यो, यो बारेमा अत्यन्त छिटोभन्दा छिटो चाहिँ एउटा प्रधानमन्त्रीजीबाट नै यसको चाहिँ स्पष्टोक्ति आउनु पर्दछ। होइन भने यसले मलाई त हेर्नुहोस् गम्भीर दुर्घटनातर्फ देश जान लागेको हो कि भन्ने तर्फको शङ्का हुन थाल्यो। दीप कुमारजी, जसरी अघि लीलामणिजीले पनि थोरै इङ्कित गरिसक्नु भएको छ, विशेष गरी यति बेला रका प्रमुख नेपाल आउनु र केही समयपछि भारतका सेनाध्यक्ष नेपाल आएर मानरथ सेनाध्यक्षको उहाँले राष्ट्रपतिबाट ग्रहण गर्दै हुनुहुन्छ, त्यो कार्यक्रम तय भएको छ। यसलाई कसरी लिने? यो चाहिँ अब विगतमा भारतीय सेनाध्यक्षले नेपालको सन्दर्भमा उहाँले गरेको टीका टिप्पणी र अहिले जुन सेनाबीचको परम्परा छ त्यो कायम गर्नलाई उहाँ नेपाल आउँदै हुनुहुन्छ। अब यो एउटा परम्परालाई निरन्तरता मात्रै भनेर छोडिदिने या नेपालले पनि यसमा चाहिँ कूटनीतिक तवरले सेनाको कारणले पनि यो सीमा विवाद सुल्झिन्छ कि भन्ने अपेक्षा राखेको हो या के हो? यो हामीले मुख्य परिणाम नै खोज्ने। परिणाम भने भारतलाई पनि चित्त बुझाएर, जस्तै भन्छ न, वार्तामा बसेपछि हामीले हाम्रा प्रमाणहरू देखाएर अहिले जुन हाम्रो भूमिमा भारतीय सेनाहरू बसेका छन् आज नयाँ बसेको होइन भने त्यसमा अब हाम्रा पनि धेरै कमी कमजोरीहरू भए, त्यो कुरालाई हामीले गम्भीरताका साथमा अत्यन्त एउटा तपाईँको एउटा परिपक्व कूटनीतिको माध्यमबाट अब यसलाई कौशल चातुर्यता देखाएर नै समाधानतर्फ जानुपर्ने ठाउँमा अब भारतले अब नयाँ यो चाहिँ भन्नु एक किसिमको अब प्रधानमन्त्रीजीले स्पष्ट गरेपछि अब उनलाई नेपाल सरकारको निमन्त्रणमा आएका हुन् कि कुन प्रयोजनमा आए, के कुरा हो भन्ने कुराको अब एउटा अलिकति उहाँले चाहिँ यी सब कुराहरूको चाहिँ स्पष्टोक्ति नदिकन आधिकारिक टिप्पणी गर्न त्यति उचित हुन्न। तर दुःखको कुरा के हो भन्दा आज राष्ट्र लज्जित बनेको छ नि त। कूटनीतिमा मर्यादा नै नराखिकन यस किसिमको भेटघाट, यस किसिमको तपाईँको एक्सेस हामी जुन दिएका छौँ, फेरि एकचोटि पुनः पहिले के हुन्थ्यो भन्दा खास गरेर प्रधानमन्त्री मोदी आउनुभन्दा अगाडि नेपाल र भारतको बिचमा राजनीतिक तहको सम्बन्ध नै थिएन। हामी यस्तै र वा अरू कुनै अब खुफिया एजेन्सीहरूको मातहतमा नै नेपाल चाहिँ सञ्चालित हुने, सञ्चालनमा रहने, हामी त्यसैमा रमाउने, यो कटु सत्य तथ्य हो, इतिहास हो। तर त्यसलाई निकै सुधार आएको थियो। यसमा प्रधानमन्त्री मोदीलाई पनि धन्यवाद दिनुपर्छ। रको गतिविधि निकै नियन्त्रणमा थियो। तर अहिले फेरि यसरी अकस्मात चाहिँ यो फेरि के चाहिँ अब नयाँ चाहिँ अब कुराहरू सुरु हुन थाल्यो भन्ने बारेमा हामी गम्भीर हुनुपर्दछ। यसमा खास गरेर सत्तारूढ पार्टी र समस्त तपाईँको चेतनशील नागरिकहरूले पनि यसमा चाहिँ अब गम्भीरताका साथमा ध्यान दिनु जरुरी छ। होइन भने ठुलो कुरो थिएन। हेर्नुहोस्, जुन अहिले परिस्थितिमा नेपाल र भारतको सम्बन्ध छ त्यो बेलामा र फेरि तत्कालै केही समयपछि भारतको अब सेनाध्यक्ष नेपालमा आउने मानार्थ आफ्नो चाहिँ भन्नु न अब उपाधि ग्रहण गर्नको लागि यसले यदि सफलतातर्फ हामीले आशा गरेको चाहिँ कूटनैतिक वार्तातर्फ समाधानतर्फ उन्मुख हुने सङ्केतहरू छ भने प्रधानमन्त्रीजीले राष्ट्रलाई आश्वस्त पार्न सक्नुपर्छ। होइन भने यसले गम्भीर दुर्घटनातर्फ देशलाई लाने बारेमा नै सहयोगी हुन्छ भन्ने मेरो चाहिँ बडा यसमा मलाई चाहिँ शङ्का लागेको छ। लीलामणिजी, इपिजीको प्रतिवेदन अहिलेसम्म भारतले बुझ्न चाहेको छैन। सन् 1950को सन्धि पुनरावलोकन हुँदा नेपालले धेरै फाइदा लिने अनुमान गरिएको छ। न त प्रतिवेदन कुनै देशले बुझे, यसमा यहाँको धारणा र भारतीय चाहना के हुन सक्छ? एउटा राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ लगभग 2.5 वर्षको झन्डै 2.5 वर्ष हुन लाग्यो इपिजीको प्रतिवेदन तयार भएर बुझाउनका निम्ति समय मागिएको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नियुक्ति गरेका मिसन, भारतीय पक्षको मिसनका प्रमुख अहिले उहाँकै सरकारले निर्माण गरेको एउटा प्रान्तको चाहिँ नि गभर्नर पनि भनेर जानु भएको छ, जसको दुईटा पक्षको सर्वसम्मतिले बनेको एउटा चाहिँ प्रतिवेदन थियो। त्यो बुझ्न मानिरहेको छैन। किन बुझ्न मानिरहेको छैन? या त त्यो भित्रको कन्टेन्ट, त्यो भित्रको अन्तर्वस्तु भारतलाई चित्त बुझेन, जबकि भारतीय प्रतिनिधि सहमति भएका छन्। अर्को, त्यसले केही समस्याहरू समाधान 1950 लगायतका नेपाल भारतका बीचका भएका केही समस्याहरू समाधान गर्नका निम्ति एउटा सुझावको रूपमा त्यो प्रतिवेदन तयार पारेको थियो।
मलाई थाहा छैन त्यो प्रतिवेदनभित्र के छ भन्ने कुरा मलाई पनि थाहा छैन। अर्को म के माग गर्दछु भने त्यो भारतले बुझ्न मानेन भने नेपालको प्रधानमन्त्रीले त्यो कुरा नबुझ्ने त फेरि त्यो त जनताको प्रपर्टी हो, जनताको राजस्व खर्च गरेर निर्माण भएको प्रपर्टी हो, त्यो त हामीले पाउनु पर्यो, हेर्न पाउनु पर्यो। त्यो राज्यको फैसला चाहिँ होइन, राज्यले गर्नका निम्ति सुझावको एउटा चाहिँ नि फेरिस्त हो। त्यस कारणले गर्दाखेरि एकातिर त्यही प्रतिवेदन पनि नबुझ्ने, अर्कोतिर दुई पक्षीय समस्या समाधानका निम्ति जो मेजर कडी बनेको छ समस्याको त्यो मेजर कडीमा प्रवेश नगर्ने। नेपाल भारत बीचको सीमा समस्या भनेको आजदेखिको होइन, धेरै पहिलेदेखिको। त्यो सीमा समस्या समाधान गर्नका निम्ति पहिलेदेखि नै जस्तो सुस्ताको क्षेत्र हो, अहिले पनि अतिक्रमित अवस्थामा रहेको छ भने कालापानीको क्षेत्र, कालापानी लिपुलेक लिम्पियाधुराको जुन क्षेत्र हो त्यो क्षेत्रको बारेमा म त के भन्छु भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले केही समय अगाडि कोभिड-19 को बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद गर्नुभयो। टेलिफोन संवादमा कोभिडका विरुद्धमा जोइन्टली हामी लडौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो, भारतीय प्रधानमन्त्रीले भन्नुभयो। नेपालका प्रधानमन्त्रीले पनि त्यसमा सहमति जनाउनु भयो र त्यसमा एउटा संयुक्त कोष खडा गर्ने जसमा नेपालले 10 करोड रुपियाँ जम्मा गर्ने भन्ने कुराहरू पनि नेपाल र भारतका बीचका समस्याहरू जुन छन्, जटिल बनेका समस्या छन्, त्यो समस्या समाधान गर्नका निम्ति संवाद गरौँ भनेर किन नभन्ने? संवादबाट हल गरौँ, यो समस्यालाई सधैँभरि नराखौँ भनेर चाहिँ किन नभन्ने? अब अहिले चीन र भारतको बीचको द्वन्द्व भएको छ, समस्या पैदा भएको छ, सीमा सम्बन्धी समस्या, झडप पनि भयो, 20 जना भारतीय सैनिक मारिएका कुराहरू पनि आए। अनि यो बीचमा यही बेलामा अनि नेपाललाई दबाब दिन भारतीय रको प्रमुख र भारतीय सेनाको प्रमुख आउने र दबाब दिने कुरा गर्दछन् भने यति बेला नेपालले त्यो सहजतापूर्वक स्वीकार गर्ने कुरा थिएन। लीलामणिजी, अब यो सुरुमा विशेष गरी परम्पराका रूपमा एउटा कुरा गरौँ, परम्पराका रूपमा भारतीय सेनाध्यक्षलाई नेपालमा पनि मानार्थ दिने कुराहरू त्यो परम्पराको कुरो कुन बेला पालन गर्न उपयुक्त हुन्छ भने जुन बेला दुई पक्षको बीचको राम्रो सौहार्दपूर्ण वातावरण हुन्छ। जब वातावरण बिग्रेको बेलामा त्यो कुरोले अनि वातावरण बनाइदिन्छ भन्ने कुरा होइन। जुन व्यक्ति फेरि स्वयं व्यक्ति जुन कन्ट्रोभर्सी विवादित बनेको छ त्यही व्यक्तिलाई हामीले सम्मान गर्नु भनेको हामीले आफ्नो आत्मसम्मानलाई कमजोर बनाउनु हुन जान्छ। लीलामणिजी, अब जसरी अहिले आम नागरिकले यसको जवाब खोजिरहेका छन्, आम जनताले, मिडियाले यसको जवाब खोजिरहँदा यहाँ सरकार सञ्चालन गरिरहेको दलकै एउटा जिम्मेवार नेता भएर पनि अहिले सरकारले जुन किसिमको अहिले गतिविधि गर्यो यसको विरोध आफै गरिरहनु भएको छ। अब यी सबै कुरा हुँदै गर्दा चाहिँ पूर्व प्रधानमन्त्रीहरूसँग भेटिएको भन्ने बयान केही कुरा आउँदै गर्दा दुवैजना विशेष गरी नेकपाका दुईजना पूर्व प्रधानमन्त्रीहरूले हामीले भेटघाट गरेको छैनौँ भनेर सचिवालयले जानकारी गराइसकेको छ। अब यहाँहरूको पार्टीबाट हुने प्रयास चाहिँ के हुन सक्छ यो विषयमा? पार्टीबाट त हाम्रै पार्टीको विचार, नीति, निर्देशन, कार्यक्रम, घोषणा पत्रको आधारबाट निर्वाचन लडेर जानुभएका प्रतिनिधिहरू, त्यसको मुख्य मान्छेले नै सरकारको नेतृत्व गरिरहनु भएको छ भने पार्टीलाई पनि त्यसबारेमा जानकारी नहुनु, पार्टीलाई नै पूर्व जानकारी नहुनु। पहिलो कुरो त यस्ता कुराहरूका बारेमा अन्य पक्षहरूसँग पनि संवाद हुनु पर्दथ्यो। अब त्यो पनि नभएर पार्टीलाई पनि जानकारी नभइकन यस्तो गरिनु पार्टीको विषयवस्तु बन्छ। यो पार्टीको छलफलको विषयवस्तु बन्छ नै, बन्नु पर्दछ भन्ने मैले के हो त भन्दाखेरि मैले पार्टीको कमजोरीको सार्वजनिक विरोध र आलोचना गरेको प्रश्न होइन। जुन नेपालको राष्ट्रिय हितसँग जोडिएको कुरो हाम्रै पार्टीको सरकारबाट पनि कमजोरी हुन्छ भने त्यो कमजोरीको कुरोलाई हामीले जनताका बीचमा छिपाउनु हुँदैन। हुन्छ, अब हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। दिप कुमारजी, इपिजी को सन्दर्भमा थोरै यहाँसँग पनि यो जिज्ञासा राखेँ। इपिजी अहिलेसम्म भारतले बुझ्न चाहेको छैन, नेपालले भारतले नबुझेसम्म नलिने भनेर अहिलेसम्म लिएको छैन। अवस्था यो छ, तर परिस्थिति
अन्य किसिमले जटिल बन्दै गएको छ। अब यो परिस्थिति साम्य हुनका लागि या राजनीतिक तवरबाटै प्रधानमन्त्री स्तरीय वार्ता हुनु पर्थ्यो, यो यहाँले पनि भनिरहनु भएको छ, सबैले भनेको कुरा पनि यही हो। तर अब फेरि लयमा फर्काउनका लागि चाहिँ के गर्नु पर्ला? अब जहाँसम्म इपिजीको कुरा चाहिँ हेर्नुहोस्, अब त्यो कुनै बाध्यकारी होइन, रिकमेन्डेसन होइन, अब त्यो दुवै सरकारको लागि बाध्यकारी होइन। तर पनि अब कहिले युपीको इलेक्सन, कहिले बिहारको इलेक्सन, अब त्यो भइरहेको छ। हामीका जस्तो त्यहाँ इलेक्सन त फेरि बिहारमा छ। त्यसले गर्दाखेरि हाम्रा चाहिँ एउटा सीमावर्ती क्षेत्रमा अब अलिकति प्रभावमा फरक पर्छ भन्ने किसिमका कसैले केही भन्यो भनेर हुनसक्छ। प्रधानमन्त्री मोदीजीले अब यत्रो समयदेखि त्यसलाई चाहिँ अब समय निकालेर बुझ्न सक्नु भएको, जबकि त्यो बुझ्नु चाहिँ कूटनीतिमा भयङ्कर यो चाहिँ गल्ती हुन्छ। भारतको पनि एउटा भोलि गएर इतिहासले प्रमाणित गर्नेछ, आफैले बनाएको आफ्ना विश्वास प्राप्त व्यक्तिहरूले सहमतिमा बनाएको दस्तावेज ग्रहण पनि गर्नु नसक्नु, त्योभन्दा बढी लघुताभास के हुन्छ? हामी त अलिकति भारतको हिसाबले अलिकति अब आफ्नै किसिमको चाहिँ हाम्रो परिवेश छ। कूटनीतिक हिसाबले भारतको हिसाबमा चाहिँ निकै ठुलो त्रुटि गल्ती अर्घिँदै देखिन्छ। यो कुरो भविष्यमा प्रमाणित हुन्छ। हस्, र म चाहिँ आशावादी छु बिहारको चुनावपछि अब यसलाई चाहिँ बुझ्नुपर्छ, किनभने बुझ्दैमा त्यो बाध्यकारी त होइन। त्यसपछि गएर फेरि दुवै सरकारले छलफल गरेर आफ्नो निर्णय गर्ने कार्यान्वयन गर्ने तह छँदैछ। अरू अन्तिममा म तपाईँलाई यही भन्छु, अब रका प्रमुखको भेटघाट चाहिँ म दिल्लीमा अब 2 पटक गरेर 2 वर्ष जति बस्दाखेरि अब उनीहरू आफू चाहिँ कभरमा, हामी त्यो कभरमा काम गर्नुपर्ने, हाम्रो भेटघाट चाहिँ गोप्य हुन्छ भनेर त्यहाँ पनि उनीहरू चाहिँ अब हाम्रो राजदूतावास नआउने र नेपालको नेताहरू चाहिँ अब नाम नलिउँ, लुकी लुकी उहाँलाई भेट्नु। जब मैले चाहिँ एकचोटि कर्सी भिजिट त्यहाँ गरेर उहाँको अफिसमा गएर अफिसियली भेटेँ। बाँकी चाहिँ अब राष्ट्रिय सुरक्षा सल्लाहकारको संयोजनमा उहाँको चाहिँ कार्यकक्षमा कहिलेकाहीँ भेट्नु त हामी मसँग भेट पनि हुँदैन थियो, किनभने म त राजनीतिक तहको व्यक्ति, राजनीतिक तहमा नै म रमाउँथेँ। तर नेपालको चाहिँ दुर्भाग्य के छ भन्दा हेर्नुहोस्, हामी जतिसुकै राष्ट्रवादको चाहिँ कुरा गरे पनि हामी चाहिँ गुप्तचर एजेन्सीबाट प्रयोग भएका अब नेपालका व्यक्तित्वहरू चाहिँ त्यसैमा रमाउने, त्यसैमा विश्वास गर्ने, यो चाहिँ हेर्नुहोस् ठुलो एउटा दुःखदायी पीडाबाट मुलुक कहिले मुक्त हुने हो। हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै आशीर्वादको हामीले अपेक्षा गरौँ। हस्, आज हामीले विशेष गरी कुराकानी गऱ्यौँ भारतीय गुप्तचर रहका प्रमुख सामन्त गोयलले गरेको नेपाल भ्रमण र यो सँगै चुलिएको चर्चाको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेकपाका नेता लीलामणि पोखरेल र भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।